Hi class 8 student. Now questions number 11. Questions number 11 मा हाम्रो रहेको छ a contractor employed 18 workers to complete a constructions work in 30 days working 30 hours a day. साउन्ड कम गरे एउटा के छ एउटा कन्ट्र्याक्टरले 18 जना वर्करलाई काममा लगाउँदाखेरि हैन 18 जना वर्करलाई एउटा काम कम्प्लिट गर्न चाहिँ के त 30 दिन लाग्यो र प्रत्येक के त एक दिनमा कति घण्टा काम गर्यो 10 घण्टा काम गर्थ्यो है एक दिनमा 10 घण्टा काम गरेर हैन 18 जना वर्करले एउटा काम कति दिनमा कम्प्लिट गर्यो त 30 दिनमा कम्प्लिट गर्यो है प्रत्येक दिन काम गर्थ्यो 10 दिन प्रत्येक दिन के त 10 घण्टा काम गर्थ्यो हैन 18 जना वर्करले 10 घण्टा काम गरेर के त एउटा काम के त 30 दिनमा सकायो कन्स्ट्रक्सनको काम 3 दिनमा सकायो भनेपछि इन व्हाट टाइप्स अफ प्रोपोर्सन्स आर नम्बर अफ वर्कर्स वर्किङ डेज एन्ड वर्किङ आवर्स भनेको छ म तपाईहरुलाई पहिलादेखि नै भनेको छु वर्किङ डेज लेबर हैन वर्किङ डेज लेबर हैन आवर यिनीहरु आयो भने जहिले पनि इन्भर्स प्रोपोर्सन हुन्छ किन भन्दाखेरि एउटा बढेपछि एउटा घट्छ जस्तै तपाई लेबर बढाउनु भयो भने के हुन्छ टाइम घट्छ नि त जस्तै एकजना लेबरले कुनै एउटा काम गर्न 2 घण्टा लाग्छ भने दुईजना लेबर थप्यो भने कमै समयमा काम सकिन्छ त्यही भएर यस्तो के हुन्छ इन्भर्स प्रोपोर्सन हुन्छ ल अब म क्वेशन नम्बर 11 ए सोलुसन अब हामी यहाँ डाइरेक्ट गर्छौं क्वेशन नम्बर आई क्वेशन साइर क्वेशन नम्बर आई इन व्हाट प्रोपोर्सन्स आर नम्बर अफ वर्कर्स वर्किङ डेज एन्ड वर्किङ आवर भनेको छ नम्बर अफ वर्कर्स वर्किङ डेज र वर्किङ आवर चाहिँ कुन प्रोपोर्सन हो त हामी लेख्न सक्छौं इन्भर्स प्रोपोर्सन आईएन VERS इन्भर्स प्रोपोर्सन्स PROPORTION इन्भर्स प्रोपोर्सन क्वेशन नम्बर आई को लागि अब क्वेशन नम्बर आई मा के भनेको छ हाउ मेनी डेज वुड 20 वर्कर्स कम्प्लिट कन्स्ट्रक्सन्स हैन कन्स्ट्रक्सन्स 6 आवर्स अ डे भनेपछि कति दिनमा अब है कति दिनमा अब इन हाउ मेनी डेज कति दिनमा अब 20 जना वर्कर आयो पहिला थियो 18 जना वर्कर अब कति जना वर्करले हैन अब के कति दिनमा 20 जना वर्करले त्यही काम कम्प्लिट गर्न अब 6 आवर्स डे काम गर्यो भने 6 आवरले प्रत्येक दिन के त 6 घण्टा काम गर्दाखेरि 20 जना लेबरले त्यो काम चाहिँ कति दिनमा सकाउँछ त हामीले त्यो डेज निकाल्नु भनेको छ हामी लेख्न सक्छौं let the required number of days let the required number of days be x मानौं हामीले here अब हामीले यहाँ लेखौं number of worker number of worker number of hours अर्को चाहिँ number of hours working hours लेखौं यहाँ working hours number of labors हुन्छ र working hours WORKING working hours र अर्को हाम्रो के त number of days number of worker working hours number of days टक्क एउटा यस्तो तान्नु होला है अब यहाँबाट यसरी तान्नु ल अब नम्बर अफ वर्कर सुरुमा कति जना वर्कर छ त हेर्नु त क्वेशनमा अ कन्ट्र्याक्टर एम्प्लोयड 18 वर्कर यहाँ 18 वर्कर लेख्नु त्यसपछि कम्प्लिट अ कन्स्ट्रक्सन्स 30 डेज डेज कति छ त 30 डेज कति आवर्स त 10 आवर्स यहाँ 10 आवर्स लेख्नु होला है पहिला जुन क्वेशन्स माथि क्वेशनमा दिएको हुन्छ त्यो लेख्नु होला अब त्यसपछि यो आईएम मा के भनेको छ त इन हाउ मेनी डेज हामी डेज के मानेछौ त डेज बी x लेखौं हैन x डेज हामीले के मानेछौ x त्यसपछि 20 वर्कर 20 नम्बर अफ वर्कर कहाँ छ यहाँ छ 20 वर्कर त्यसपछि कति आवर्स छ 6 आवर्स यहाँ 6 आवर्स लेख्नु है हामीलाई त थाहा छ नि त यो भने कुन प्रोपोर्सन हो
एक्स प्रोपोर्सन हो के इन्भर्स प्रोपोर्सन हो। इन्भर्स प्रोपोर्सनमा के हुन्छ कुनै एउटाको के त पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ, कुनै एउटाको के त पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ। अब नाउ गरौँ, नाउ अब हेर्नु त ल, हामीले यसको पोजिसन चेन्ज गरौँ ल। यो 30/x हुन्छ त हामीले के त x इज टु 30 गरौँ इज इक्वल टु, अब दुईटाले मल्टिप्लाई गरौँ है। यसको पोजिसन चेन्ज गर्ने इक्वल टु दिएर दुईटाले मल्टिप्लाई गर्ने 18:20 इन्टु 10:6। अब कति हुन्छ x/30 इज इक्वल टु 18/20 इन्टु 10/6। अब काटो, 10 1 जा 10, 10 2 जा 20, त्यसपछि 6 1 जा 6, 6 3 जा 18 और x/30 इज इक्वल टु, अब के हुन्छ बाँकी हाम्रो 3 1 जा 3, 2 1 जा 2। अब बाई क्रस फेरि मल्टिप्लाई गरिदियो। अब कति हुन्छ त 2 इन्टु x 2x, अनि यो 33 जा कति हुन्छ 30 इन्टु 3 और हामी लेखौँ x इक्वल टु 30 इन्टु 3 डिभाइड बाई 2। सो देयरफोर x इक्वल टु गरौँ डिभाइड, कति हुन्छ 15, 15 2 जा 30 अनि 53 जा कति हुन्छ 45, 45 के त 45 डेज, 45 डेज है। लेख्दियो hence the required number of days, the required REQUI or the required number of days is 45 है, 45 भइहाल्यो आन्सर है। यो चाहिँ हाम्रो के त आई को आन्सर भयो। अब आई को लागि म अब थर्ड नम्बरको लागि म अर्को पेजमा गर्छु। म अब आई को लागि थर्ड नम्बरको लागि, थर्ड नम्बर पनि हामीले के भनेको छ निकाल्ने, हाउ मेनी वर्कर्स। अब यहाँ वर्कर्स भनेको छ निकाल्ने, हाउ मेनी वर्कर्स, हेर्नु हाउ मेनी वर्कर्स आर निडेड टु कम्प्लिट द कन्स्ट्रक्सन। अब त्यो कन्स्ट्रक्सन्स कम्प्लिट गर्नलाई कतिजना वर्कर चाहिन्छ त त्यो वर्कर हामीले निकाल्नुपर्छ। लेट द रिक्वायर्ड, लेट द REQUI लेट द रिक्वायर्ड नम्बर अफ वर्कर WORKER वर्कर बी एक्स मानौँ हेयर। अब हामीले फेरि यहाँ सेम प्याटर्न है, नम्बर अफ वर्कर, त्यसपछि वर्किङ आवर, त्यसपछि नम्बर अफ डेज, त्यस्तै गर्नु ल। नम्बर अफ वर्कर, सुरुमा हाम्रो क्वेसनमा जतिवटा वर्करहरू छ त्यो सार्ने। नम्बर अफ वर्कर क्वेसन हाम्रो कतिवटा, नम्बर अफ वर्कर 18, त्यसपछि वर्किङ आवर कति छ त 30, त्यसपछि नम्बर अफ डेज कति डेज त 30 डेज। अब त्यसपछि यो क्वेसनमा हेर्नु होला, क्वेसनमा के छ त इन हाउ मेनी वर्कर्स निड टु कम्प्लिट कन्स्ट्रक्सन 25 डेज। हाम्रो डेजमा अब कति लेख्नु त 25 डेज लेख्नु। त्यसपछि अब कति आवर्स छ त 8 आवर्स। वर्किङ आवर्समा एकछिन है, यहाँ हाम्रो यहाँ 10 आवर्स न हो है, 10 आवर्स, यहाँ 10 आवर्स चाहिँ सरी 10 आवर्स। त्यसपछि हाम्रो के छ त वर्कर एक्स मानेको छौँ। अब चाहिँ हामीले के गर्नु नाउ, अब के गर्ने इन्भर्स प्रोपोर्सन हो। इन्भर्स प्रोपोर्सन हामीले कुनै एउटाको के त पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ, यसको पोजिसन चेन्ज गरिदियो। एक्सलाई सुरुमा लेख्यो x इज टु 18 इज इक्वल्स टु 10:8 इन्टु 30:25 और x/18 इज इक्वल्स टु 10/8 इन्टु 25/30, 30/5 25,
बाई 25। अब काटौँ x बाई 18 इक्वल टू कतिले काट्छ ल 5 5 2 जा 10 5 5 जा 25। अब यो कति भयो त हाम्रो 5 6 जा 30 5 1 जा 5 5 6 जा 30। हाम्रो के बाँकी भयो 2 बाई 8 इन्टु 6 बाई 1। फेरि यो कट्छ काटो कतिले 2 ले 2 4 जा 8 2 3 जा 6 हैन। फेरि यो 2 1 जा 2 2 2 जा 4। हाम्रो अब कति बाँकी भयो त x बाई 18 इज इक्वल्स टू हाम्रो के बाँकी भयो 1 बाई 2 इन्टु 3 बाई 1। अब त के हुन्छ मल्टिप्लाई गरिदिनु x बाई 18 इज इक्वल्स टू 3 1 जा 3 बाई 2 1 जा 2। अब बाई क्रस मल्टिप्लाई गरौँ 2 इन्टु x 2x र यो 18 इन्टु 3 और x इक्वल टू कति त 18 इन्टु 3 डिभाइड बाई 2 कति हुन्छ 2 9 जा 18 9 3 जा सो देयरफोर x इक्वल टू 9 3 जा 27 वर्कर। अब हामी यहाँ लेखौँ हेन्स द REQUI are the required number of worker is 27। हामीले कतिवटा वर्कर चाहिएको छ त 27। नाउ क्वेशन्स नम्बर 4 को लागि क्वेशन्स नम्बर आइभी क्वेशन्स नम्बर आइभी मा हाउ मेनी आवर्स भनेको छ हाउ मेनी आवर्स यसमा पनि हामीले लेट द required REQUI are the required let the required working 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 hours be x मानौं। त्यसपछि here सेम पैटर्न है सेम पैटर्न गरौँ सेम पैटर्न ल नम्बर अफ वर्कर हामी अहिले चाहिँ बीचमा त्यो लेखौँ नम्बर अफ डेज त्यसपछि यहाँ लेखौँ WORKING वर्किङ आवर। ल नम्बर अफ वर्कर हाम्रो क्वेशनमा कति छ त नम्बर अफ वर्कर हेर्नु त ल नम्बर अफ वर्कर कति छ त 18 वर्कर 18 लेख्नु। त्यसपछि 30 डेज हामी 30 लेखौँ। आवरमा कति छ त 10 आवर। त्यसपछि अब क्वेशनमा के भनेको छ हाउ मेनी आवर्स हाम्रो के छ त x। त्यसपछि 10 वर्कर छ 10 वर्करमा 10। त्यसपछि कम्प्लिट द 45 डेजमा चाहिँ 45 डेज लेखौँ। अनि हामीले थाहा छ इन्भर्स प्रोपोर्सन एउटाको पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ यसको पोजिसन चेन्ज गर्दा x is to 10 नाउ x is to 10 इज इक्वल टू मल्टिप्लाई गरौँ 10 is to के अरे 18 is to 10 इन्टु 30 is to 45 x by 10 is equal to 18 by 10 into 30 by 45। अब हामीले यसलाई काटौँ 0 0 क्यान्सल है 0 0 क्यान्सल। अब के बाँकी हुन्छ त हाम्रो यसलाई काटौँ अब 15 है कति हुन्छ त अब 15 त्यहाँ 45 हैन। त्यसपछि हाम्रो अब यो 1 माथि लेखौँ केही छैन भने 1। अब यता लेखौँ त ल x by 10 इज इक्वल टू 18 by 1 इन्टु 1 by 15। हाम्रो 1 1 पनि क्यान्सल हुन्छ और x by 10 इज इक्वल टू कति हुन्छ 18 by 15। अब बाई क्रस मल्टिप्लाई गरौँ अझैलाई काट्दैन होला कति कट्छ 3 ले 3 6 जा 18 3 5 जा 15 x by 10 इज इक्वल टू 6 by 5। अब बाई क्रस मल्टिप्लाई गरौँ 5 into x 5x
equal to 6 10 जा 60 और then x equal to 60 divided by 5. So therefore x equal to 12 हाम्रो कति आवर्स आयो त 12 आवर्स हामी लेख्दियौ hence the required working hours is 12 hours है answer. Now question number B. Question number B मा भनेको छ 5 truck can transport 500 quintal of rice a remote region of Nepal in 3 days. अब 5 हैन 5 वटा ट्रकले 500 क्विन्टल अफ राइस ट्रान्सफर गर्न 3 दिन लगाउँछ. अब हेर्नु त ल अब ट्रक अब जम्मा 4 वटा ट्रक भयो. अब 4 वटा ट्रक भएपछि के गर्छ त अब 8 क्विन्टल हैन 4 वटा ट्रक अब ट्रक हटेपछि के त 8 क्विन्टल पनि अब के त थोरै दिनमा के त 3 दिन पुगायो भने अब के त हाम्रो यो बढी दिन पुर्याउँछ हैन. अब यो तपाईको ट्रक घटेपछि हैन ट्रक घट्यो भने के हुन्छ हाम्रो यो राइस बढ्यो राइस बढेपछि टाइम पनि बढ्छ हैन भनेको चाहिँ के त डाइरेक्ट प्रोपोर्सन हो. यसले चाहिँ हामी लेखौं 11b solution let the required number of days be x. अब here हामीले सेम 11 को ए जस्तै नम्बर अफ डेज लेखौं नम्बर अफ डेज त्यसपछि नम्बर अफ ट्रक TRUCK ट्रक त्यसपछि क्वान्टिटीज अफ QUANTITIES क्वान्टिटीज अफ राइस क्वान्टिटी अफ राइस लेखौं. और नंबर अफ डेज कति दिएको छ त नंबर अफ डेज हाम्रो 3 डेज दिएको छ 3. त्यसपछि हामी अर्को रिक्वायर्ड नंबर अफ डेज के मानेको छौं x. त्यसपछि नंबर अफ ट्रक 5 ट्रक. त्यसपछि हाम्रो अर्को कति नम्बर छ त ट्रक त 4 ट्रक. त्यस्तै क्वान्टिटीज अफ राइस हाम्रो कति छ 500 क्विन्टल QUINTAL क्विन्टल. त्यसपछि हाम्रो अर्को छ त 800 क्विन्टल. हामीले गरौँ नाउ यो भनेको डाइरेक्ट प्रोपोर्सन भएकोले हामीले 3/x इन्टु 5/4 गरौँ इक्वल टु हाम्रो यो 500/800 गरौँ 0 0 काट देऊ और कति हुन्छ 15/4x इज इक्वल टु 5/8 by cross multiply 5 into 4 20 x 5 for the 20x is equals to 15 into 18 कति हुन्छ 120 और x equal to 120/20. so therefore x equal to कति त 6 to 12 6 days. hence the required the required number of days is 6 days. हाम्रो क्वेशन्स नम्बर 11 कम्प्लिट भएको छ. हाम्रो एक्सरसाइज कम्प्लिट भएको छ. एक्सरसाइज नम्बर 4.2 कम्प्लिट भयो. अब युनिटरी मेथड सुरु गर्छु म. अब अर्को टपिक हाम्रो युनिट 5 युनिटरी मेथड लाई म अर्को भिडियोमा लिएर आउँछु. सो थ्यांक्स फर वाचिङ.